आज स्थानीय अनुगलयमा लप्चु पेशोक एकल महिला संगठन दार्जिलिङको पक्षबाट एकल महिला कार्यशाला प्रोजेक्ट अनन्य गरेका थिए। उक्त संगठन एकल महिलाहरूको मुद्दालाई लिएर काम गर्ने गर्दछन्। साथै संगठनले एकल महिलाहरूको राशन कार्ड, स्वास्थ्य योजना साथै अन्य सुविधाहरूको निम्ति काम गर्ने गर्दछन् भनेर सोसियल वेलफेयर सोसाइटीको पक्षबाट अनिता तामाङले बताएका छन्। हाँ, मेरा नाम पारमिता चक्रवर्ती है और मैं जादवपुर यूनिवर्सिटी में पढ़ाती हूँ। मैं कलकत्ते में रहती हूँ। 2015 को हमने ये काम इधर शुरू किया है क्योंकि हम सिंगल वेमेन के जो काम है वो काम आगे बढ़ाना चाहते हैं और हमारे वेस्ट बंगाल में कुछ पहले नहीं था। और हमारे दोस्त डिस्ट्रिक्ट हैं कलकत्ता और दार्जिलिंग, इसमें हाइस्ट परसेंटेज ऑफ सिंगल वेमेन है, हाइस्ट नंबर ऑफ सिंगल वेमेन है। तो इसलिए हमने दार्जिलिंग में काम शुरू किया और लामाहट्टा जगह में हम लोपचू पेशोके एकल तो जो चाय बगान है उधर काम चलता है और 2015 से चलता है। और ये काम शुरू हुआ है सैफो फॉर इक्वालिटी एक संगठन उसके साथ और एक लोकल ऑर्गेनाइजेशन है वो है HSWS, उनके साथ हम लोग जुड़कर काम कर रहे हैं। और सिंगल वेमेन के मुद्दा क्या है लोकली, पारुल ने आपको बताया नेशनली क्या है, लोकली क्या है ये थोड़ा अनुजा बताएगी। अनुजा फील्ड में बहुत सालों से एकदम पहले से काम कर रही हैं तो वो बताएंगी। और ये जो वर्कशॉप हम कर रहे हैं ये थोड़ा अलग किस्म की वर्कशॉप है क्योंकि हम सिंगल वुमेन का मुद्दा को आगे बढ़ाना चाहते हैं। नॉर्थ ईस्ट में भी इसमें कोई काम नहीं हो रहा है। तो हमारे साथी आए हुए हैं मणिपुर से, असम से, अगर आप एक एक बाइट भी लेंगे उनसे बहुत अच्छा होगा क्योंकि वो हमारे काम के साथ जुड़ना चाहते हैं। वो भी सिंगल वुमेन हैं, वो भी चाय बगान में काम करते हैं, बहुत सारे गन सर्वाइवर्स हैं। और मणिपुर से मेरा पाई भी कह के जो एक ग्रुप ऑफ वेमेन काम करती हैं, आप जानते हैं कि मनोरमा के टाइम में मेरा भाई भी बहुत एक्टिव थे तो मेरा भाई भी आई हुई हैं। तो एक मिनट आप उनसे बात करें तो उनका भी पर्सपेक्टिव आपको पता चलेगा और अनुजा आपको लोकल पर्सपेक्टिव थोड़ा बताएगी। अनुजा तामाङ, म हिल सोसल वेलफेयर सोसाइटीबाट हो र हिल सोसल वेलफेयर सोसाइटी र इको फर इक्वालिटीले चाहिँ यो सिङ्गल वुमन मुभमेन्ट लप्चु र पेशोकमा गर्दैछ र लप्चु पेशोकमा चाहिँ एउटा सङ्गठन नै खोलेको छ सिङ्गल एकल नारी सङ्गठन भनेर। र यो सङ्गठनले चाहिँ हामीले चाहिँ सिङ्गलहरूलाई मात्रै लिएर काम गर्दैछ र सिङ्गलहरूको मुद्दालाई नै लिएर काम गर्दैछ र मुद्दाहरू चाहिँ अब थुप्रै हामी बिच आइसकेको छ र त्यसको लागि हामीले कतिवटा ऱ्यालीहरू गरेको छौँ र कतिवटा एडभोकेसीहरू पनि गरिसकेको छौँ। जस्तै यो राशन कार्ड राशनको लागि, जस्तै मेनुअल राशन, जस्तै डिजिटल राशन कार्ड हुँदा अहिले सबैले पाउँदैछ तर मेनुअल राशन कार्ड हुँदाखेरि कसै अब जति पनि सिङ्गल वुमन थियो उनीहरूले राशन पाउँदैन र त्यसको लागि हामीले डिजिटल राशन कार्डको माग गऱ्यौँ। डिजिटल राशन कार्ड आएर अहिले उहाँहरूले राशन पाउँदैछ तर राशन पाए पनि उहाँहरूले अब जति पाउनुपर्छ राशन जति उनीहरू उसमा छ तर त्यो राशन चाहिँ त्यति उनीहरूले पाएको छैन। र साथै हामीले अरू इस्यु निकालेको छौँ, जस्तै हेल्थमाथि हेल्थ एकदमै भाइटल इस्यु रहेको छ लप्चु पेशोकमा किनभने उनीहरूको जुन ठाउँमा सिङ्गल वुमनहरू बस्छ, सिङ्गल वुमन भनेपछि तरुणी अब जस्तै एज भएको मात्रै हुँदैन ओल्ड एज पनि हुन्छ र उनीहरूलाई एकदमै हेल्थको फेसिलिटीबाट एकदमै डिप्राइभ छ उनीहरू किनभने हेल्थ सेन्टर गाउँदेखि एकदमै टाढो रहेकोले कुनै उनीहरूले त्यहाँबाट फेसिलिटी लिनु सक्दैन र एउटा प्यारासिटामोल पनि किन्नुको लागि उनीहरू बाहिर टिस्टा या कालिम्पोङ या दार्जिलिङ जानुपर्छ किनभने लप्चु र पेशोकको लागि चाहिँ हेल्थ सेन्टर एकदमै टाढो परेकोले गर्दा चाहिँ उनीहरूले जस्तै आफ्नो डेली रुटिनको जस्तै प्रेसर सुगरहरू चेक गर्नुपर्छ उनीहरूले त्योहरू पाउँदैन। र साथसाथै उस मनरेगामाथि पनि अब त्यस्तो राम्रो काम अब हाम्रो जीव हाम्रो उसमा ब्लकमा त्यस्तो राम्रो भएको जस्तो लाग्दैन किनभने जहाँ जहाँ जरुरत छ 100 डेजको काम उहाँ चाहिँ अब त्यो कामहरू पुगेको जस्तो लाग्दैन हामीलाई किनभने हाम्रो लोकल अब लोकल पिपललाई हेरेर डेभलप हुनुपर्नेमा र जुन सुविधा बनाउनेलाई छ त्यो सुविधा अनुसार मात्रै त्यो कुरोहरू बनिँदैछ। र अर्को कुरो चाहिँ जस्तै पेन्सनको अहिले पारोलजीले नेसनल लेभल जो बोल्नुभयो उहाँले पनि भनिसक्नु भएको थियो कि पेन्सनको एकदमै जस्तै हाम्रो के अरे हिल्समा कोटा सिस्टम जस्तै विडोलाई 60 जना विडोले मात्रै एउटा ब्लकमा 60 जना विडोले मात्रै पेन्सन पाउँछ र ओल्ड एज पेन्सनहरू पनि 80 जनाले मात्रै जो को मोर छ र मैले पेन्सन पाउँछु भनेर पर्खिरहनु पर्छ र
जस्तै अरू स्टेटमा जस्तै हिमाचलतिर अनमेरिटहरूले पनि पेन्सन पाउने गर्छ र हाम्रो अनमेरिटको लागि झन् हाम्रो हिल्समा झन् केही सुविधा पनि छैन र जस्तै विडो पनि पेन्सन पाउनुको लागि 45 इयर्स पर्खिनुपर्छ उनीहरूले वेट गर्नुपर्छ कि जस्तै 20 वर्षमा बुढा मऱ्यो भने पनि उनीहरूले 45 इयर्स चाहिँ पर्खेर चाहिँ पेन्सनको अब बुढा मरेको पेन्सन चाहिँ पाउने आशा गर्नुपर्छ र त्यस्तो थुप्रै समस्याहरू छ जस्तै हामीले अरू मुद्दाहरूमाथि पनि काम गर्दैछौँ जसमा कि गाउँ घरमा पनि स्ट्रिट लाइट होस् हाम्रो बाटो राम्रो होस् जसमा कि हामीलाई हाम्रो सिङ्गल वुमनहरू घुम्नु राम्रो बाटो होस् र अर्को कुरो चाहिँ जस्तै सरकारी कार्यालयतिर पनि हाम्रो सिङ्गल वुमनले एउटा भन्ने पोस्ट पाओस् भन्ने चाहिँ हामी त्यो मुद्दाहरूलाई लिएर चाहिँ दार्जिलिङमा काम गर्दैछौँ र अरू हामीले अहिले लामाटा जिपीमा मात्रै स्टार्ट गरेको छ र अरू अरू जिपीमा पनि यही महिनादेखि चाहिँ स्टार्ट गर्दैछौँ यो मार्च अप्रेलदेखि चाहिँ हाम्रो 400 छ 400 अन्त होइन होइन यो लप्चु पेसोकमा मात्रै हामीले यो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ इन्टायरमा हामीले काम गरेको छैन गर्नु सकेकै छैन किनभने हामीले स्टार्ट यो काम गरेपछि हामीले फर्स्ट अफ अल त हामीले रासिन पायौँ रासिन स्मुथली पाउनु थाल्यौँ र पछि चाहिँ हामीले एउटा रिजल्ट राम्रो चाहिँ के पायो भने जस्तै सिङ्गल वुमनको लागि चाहिँ जस्तै यो जति पनि एवाईको घरहरू पाइन्छ जस्तै ब्लक पञ्चायतबाट त्यो चाहिँ सिङ्गल वुमनहरूलाई पहिलो प्रायोरिटी दिँदैछ र साथसाथै जस्तै पहिला अब यस्तो अफिसियल कुरामा के हुन्छ भने हाम्रो मान्छेहरू अफिसमा गएपछि हरि कुन चाहिँ अफिसरलाई भेट भन्छ कुन चाहिँ अफिसरलाई भेट्छ तर अहिले चाहिँ ब्लकमा हाम्रो जो पनि सिङ्गल हामी म लप्चु पेसोकको सिङ्गल वुमन भनेपछि उनीहरूलाई फर्स्ट प्रायोरिटी दिएर उनीहरूको काम चाहिँ एकदम अब छिटो गरिदिनु चाहिँ थालेको छ र उनीहरूलाई घरहरू पहिला प्रायोरिटी उनीहरूलाई घरहरू दिने र पानीको केही अब स्किमहरू आयो भने पनि फर्स्ट उनीहरूको घरमा दिने हौ त्यो चाहिँ भइसक्यो